हजुर यो एप्लिकेसन प्रयोग गरेर हजुरहरूले आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। यसको नाम हो पिक्सेलल्याब। पिक्सेलल्याब प्ले स्टोरमा जानु भएर पिक्सेलल्याब सर्च गरेर यहाँले इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि म हजुरहरूलाई देखाउँछु। प्ले स्टोरमा जाउँ। तल आइसकेको छ पिक्सेलल्याब एप, त्यसमा क्लिक गरे। ल हेर्नु यहाँ तलको हो सेकेन्ड लाइनको। हजुर मेरोमा पहिले इन्स्टल छ, त्यसैले हजुरहरूले पनि यहाँबाट पिक्सेलल्याब एप्स इन्स्टल गरेर आफूले हजुर सही सुन्नुभयो, युट्युब ब्यानर बनाउन चाहनुभएको हो नि, होइन र? अब कसरी सजिलैसँग युट्युब ब्यानर बनाउन सकिन्छ त, यो विषयमा जेन्युन तरिका हजुरहरूलाई सिकाउँछु। नयाँ व्यक्तिहरूको लागि अझ महत्त्वपूर्ण छ र पुरानै व्यक्तिहरू भए पनि एउटा राम्रो ब्यानर बनाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। म सजिलैसँग युट्युब ब्यानर बनाउने तरिका सिकाउँछु र सजिलोसँग मात्र नभएर छोटो समयमा कसरी ब्यानर बनाउने भन्ने कुरा पनि सिकाउँछु। यहाँ हजुरहरूलाई देखाइरहेको ब्यानर एउटा उदाहरणको लागि मात्रै हो। एकदमै प्रोफेसनल ब्यानर हजुरहरूले बनाउन सक्नुहुनेछ। ढिला नगरी भिडियोलाई हामी अगाडि बढाउँ। मैले एप्लिकेसनमा क्लिक गरेँ, त्यसपछि मैले यसमा 3 डटमा क्लिक गरेँ। यहाँनिरबाट आफ्नो इमेज साइजमा क्लिक गरेर युट्युब च्यानल ब्यानरमा क्लिक गरेँ र ओके गरेँ र यसलाई पनि हटाउनु पर्छ। मैले लेफ्ट साइडको डिलिट बटनमा क्लिक गरेर ओके गरिदिएँ, यो पनि हट्यो। अब म कलर चुज गर्छु। यसको लागि मैले यसबाट कलर लिएँ, ब्ल्याक कलर टिक गरेँ। त्यसपछि अब म ग्यालेरीमा गएर आफूले डाउनलोड गरेको एउटा ब्यानर साइज लिन्छु। यहाँले पनि यो साइज डाउनलोड गरेर लिनुहोला। पिक्सआर्टबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब म यसलाई कलर अप्सनबाट कलर चुज पनि गर्न सक्छु, तर म कलर चुज गर्दिनँ। अब यसलाई म 100% मा लान्छु। त्यसको लागि हजुरहरूले माथि स्क्रोल गर्नुहोला, माथि लानुहोला। त्यसपछि हजुरहरूले यसमा 100% गर्नुहोला। त्यसपछि क्लिक गरिदिनु होला। त्यसपछि अब आफूले यसलाई सेट गरिदिनु होला, जुन चाहिँ दायाँ बायाँ जाँदैन। त्यसपछि प्लस आइकनमा क्लिक गरेर फ्रम ग्यालेरीमा जानु होला। यसमा गइसकेपछि अब युट्युब च्यानलको लोगो लिन्छु म एउटा। हजुरहरूले पनि आफ्नो च्यानलको लोगो लिन सक्नुहुन्छ। अब यसलाई म यो तलको उसबाट सानो साइज बनाउँछु, सर्कल गरेर। यसलाई साइज सानो गराउँछु। यसलाई सानो साइज गराउँछु म। हजुरहरूले यो ब्यानर चाहिँ पिक्सआर्टबाट युट्युब च्यानलको ब्यानर भनेर सर्च गरेर डाउनलोड गर्न सक्नुपर्छ। फ्री अफ कस्ट लाग्ने हो। त्यसैले हजुरहरूले त्यहाँबाट डाउनलोड गर्नुहोला। मैले पनि त्यहीँबाट डाउनलोड गरेको। यसलाई बिचमा राख्न कोसिस गर्छु। यहाँहरूले पनि जति यसमा समय दिनुहुन्छ त्यति नै राम्रो बनाउन सक्नुहुन्छ। यहाँ मैले ठ्याक्क बिचको साइज मिलाउँछु। तल एकचोटि माथि एकचोटि क्लिक गऱ्यो भने ठ्याक्क साइजमा आउँछ। एकदम बिचमा सेन्टरमा छ, क्लिक गरेँ। यसलाई पनि मैले नहल्लिने गरी लक्लाएर राखेँ। फेरि ग्यालेरीमा गएँ। ग्यालेरीमा गएर मैले एउटा यो सोसल मिडियाको लोगोहरू लिएर आएँ। सोसल मिडियाको लोगोलाई म अब यसलाई पनि सानो बनाउँछु। यो आकारमा बनाउँछु। हजुरहरूले आफूले चाहे अनुसारको आकारमा बनाउन सक्नुहुन्छ। अहिले मैले यो आकारमा बनाएँ।
यसलाई म राइट साइडमा सेट गर्छु राइट साइडमा अलिकति माथि यतिको ठीक छ यतिको मैले सेट गरे यसलाई अब म प्लस आइकनमा क्लिक गरेर टेक्स्टमा गए अब यहाँ म लेख्छु टेक्स्ट मेसेजद्वारा यसको लागि म यहाँबाट पहिला त्यो टेक्स्टलाई म यहाँ लिएर ल्याउँछु अब म यसलाई लेख्छु follow me on यो मैले चुज यति लेखेँ यहाँले आफूले चाहे अनुसार लेख्न सक्नुहुन्छ यसलाई यहाँ सेट गर्दै मैले फ्रन्ट साइज पनि आफूले हाल्न सक्नुहुन्छ यहाँले यहाँबाट एबी मा गए मैले यहाँ विभिन्न फ्रन्ट साइजहरु छ यहाँले चाहे अनुसार हाल्न सक्नुहुन्छ विभिन्न फ्रन्ट छ मैले यसलाई हाल्न चाहिन यही फ्रन्ट साइजमै राखे अलिकति ठुलो बनाउन चाहिँ चाहे मैले यसलाई यहाँले पनि चाहे अनुसार यहाँ मिलाउन सक्नुहुन्छ जति यहाँले यहाँनेरि टाइम खर्चनुहुन्छ त्यति नै राम्रो लोगो बन्छ मैले अहिले एकदमै राम्रो तरिकाले टाइम खर्चेर बनाउन लाग्यो भने भिडियो लामो हुन्छ त्यसैले मैले यहाँलाई उदाहरणको रूपमा मात्र बनाइरहेको छु यसलाई नि मैले लक लाए दायाँ बायाँ नजाओस् भनेर त्यसपछि अब मैले अर्को लोगो लिएर आउँछु फेरि प्लस आइकनमा क्लिक गर्छु म एउटा अझै यहाँ टेक्स्ट मेसेज लेख्छु पहिला आफ्नो च्यानलको मेरो च्यानलको नाम यो लेखे मैले ओके मा क्लिक गर्छु त्यसपछि म यसलाई यहाँ नेरी मिल्ने गरी यहाँ सेटअप गर्छु हजुरहरुले पनि आफ्नो च्यानलको नाम यसरी लेखेर मिलाउन सक्नुहुन्छ म यसलाई यसरी राखेर यसमा चाहिँ म फ्रन्ट साइज अलि अर्कै खालको लेटरमा ल्याउन कोसिस गर्छु यहाँहरुले पनि यहाँबाट एबी मा गए मैले यो माथिकोलाई नै चुज गरे यो साइजको फ्रन्ट त्यसपछि म फेरि ग्यालेरीमा गए ग्यालेरीमा गइसकेपछि म यहाँबाट एउटा यो लाइक शेयर को लोगो लिएर आउँछु यसलाई मैले सानो बनाए यो पनि यहाँहरुले पिक्सआर्टबाट डाउनलोड गर्न सक्नुहुन्छ लोगोमा सर्च गरेर लोगो सर्च गरेर मैले सबै त्यहीबाट डाउनलोड गरेको हो यसलाई मैले यति साइजमा राखेर अझै यहाँ मिलाउँछु म साइज सानो बनाएर ब्यानरमा ठिक्क अट्ने गरी म यो नामलाई अलिकति यसलाई अलि तल चाहिँ राख्दा राम्रो होला मैले तल राख्न चाहे
यसरी राख्दा चाहिँ राम्रो छ। मैले यो अझै विद्यमानलाई अझैलाई कलर चेन्ज गर्न चाहे, एउटा कलर डिफ्रेन्ट राख्न चाहे, यहाँले पनि आफूले चाहे अनुसार राख्न सक्नुहुन्छ। मैले यसलाई पनि लक लगाइदियो ताकि दायाँ बायाँ नजाओस्। अब मैले यसलाई कलर चुज गर्छु। यसको लागि मैले फेरि अर्को एउटा लोगो ल्याएर पहिला हाल्छु। त्योभन्दा अगाडि म एउटा लोगो युट्युबको लोगो लिएर आएँ। त्यसपछि यसलाई मैले साइज मिलाउँछु। यतिको साइज यसलाई म सानो गराएर ब्यानरमा यहाँ ठ्याक्क सेट गर्छु म। अलि यता यतिकोमा मैले ल यतिकोमा सेट गरेँ मैले। यतिको ठिक छ। अब म यसलाई कलर अझैलाई मात्रै डिफ्रेन्ट कलर ल्याउन चाहे, अझ अट्र्याक्टिभ देखिन्छ। त्यसको लागि मैले यहाँ कलर अप्सनमा गएँ। यहाँ विभिन्न कलरहरू छ। तीमध्ये म एउटा कुनै कलर, म येल्लो कलरलाई चुज गर्न खोजेँ। म येल्लो कलरको राख्न चाहे, अझैलाई मात्र राख्न चाहे, त्यसैले मैले अझैलाई मात्र यसरी मिलाएँ। अब म येल्लो कलर यो कलर चुज गरेँ। अझै हेर्नुहोस्, अझै विद्यमानमा अझै येल्लो कलर छ। त्यसलाई मैले क्लिक ओके गरेँ। ल हेर्नु साथीहरू, ब्यानर हेर्दा हेर्दै राम्रो हुँदै गइसकेको छ। अझै म एउटा युट्युबको लोगो ल्याउँछु ग्यालेरीमा गएर। राइट साइडमा यो लोगोलाई म सेटअप गर्छु। यतिको ठिक छ। सानो बनाएर म ठ्याक्क ब्यानरमा मिलाएर लगाउँछु। यसमा ठ्याक्क अझै अलि यता ठिकै छ। यतिको राम्रो देखेको छ। अलि यता अलिकति ल हेर्नु साथीहरू, यसलाई नि मैले सेट गरिदिएँ, लक लगाइदिएँ सबैलाई। ल हेर्नु साथीहरू, मैले लक लगाएर अब म यसलाई यो एकदमै तयारी अवस्थामा छ साथीहरू। अब यसलाई एचडी क्वालिटीमा मैले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले के गर्नुपर्छ भने ठ्याक्क यहाँनिर क्लिक गरेँ। यहाँनिर सेभ एज इमेज भनेको छ, त्यसमा क्लिक गरेँ। त्यसपछि कस्टममा क्लिक गरेँ। तल अल्ट्रा छ, त्यसमा क्लिक गरेँ। हेर्नु साथीहरू, मेरो सेभ टु ग्यालेरी भनेर ग्यालेरीमा आइसकेको छ। हेर्नुहोस् कति राम्रो ब्यानर। हजुरहरूले पनि यस्तै ब्यानर बनाउनको लागि यसरी पिक्सेलल्याब एप्स प्रयोग गरेर बनाउन सक्नुहुनेछ। हजुरहरूले यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला।